आज पूजा आज भइसकेपछि अन्तिम खाना खाँदै समुदायका मान्छे व्यक्तित्वहरू एकदमै समय खाना खाँदै रमाउँदै गरेको अवस्था हामीले देख्यौँ. एकदमै रमाइलो एकदमै रमाइलो मेलाको अवसरमा हामी अनि यता बजैको टिम सबै आज एकदमै रमाइलो समुदाय मेरो मतमा एकदमै राम्रो काम धार्मिक काम गर्नुभएको हामीले देखिरहेका छौँ. एकदमै रमाइलो अनि खपतसम्म गाउँपालिका वडा नम्बर 6 मल्ला पुजारीको मल्ला सेन डाँडा हामीले उक्त ठाउँमा भएको कार्यक्रम हेरेर हामी रमाइरहेका छौँ. एकदमै रमाइलो कार्यक्रम र रमाइलो उक्त धार्मिक कार्यको मैले अरू के भने नि है त्यही एकदमै रमाइलो भिजलहरू बनाएर हामीले रमाउँदै हिँड्दै हामीले भिजल निर्माण गऱ्यौँ. एकदमै खुसी लाग्यो र अब हामी समय रमाउँदै एकदमै सुन्दर ठाउँको रमाइलो दृश्य हामीले हेऱ्यौँ र उक्त मन्दिरको पूजाआजाको क्रम हामीले पूजाआजाको क्रम यता यता
खेल्ने पनि पढ्ने पनि है धेरै है अनि एकदमै रमाइलो दृश्य हामीले देख्यौँ र एकदमै हामी रमाउँदै घुम्दै हामी बिस्तारै यात्राक्रम नियमित अगाडि बढाउँदै जानेछौँ अनि त्यही भएर यदि हामी नियमित यात्रामा छौँ अनि हामी नियमित यात्राको समयमा अगाडि बढिरहेका छौँ हामी अन्तिम हामी भिजल बनाउँदै अब हामी यताको यता भिजलहरू पूर्ण रूपमा भइसकेपछि हामी केही समय अगाडि बढ्दैछौँ एकदमै रमाइलो सिन र ठाउँको अब्बो सिन हेर्दै हामी हिँडिरहेका छौँ यसको लागि हामी आगामी आउने भिडियो पनि हेर्दै गर्नु होला साथीहरू आजको लागि यति नै धन्यवाद एकदमै प्रसाद बाँडिरहेका छन् हाम्रा दिदीहरू एकदमै आज प्रसाद अब रमाइलो भिडियो हुन्छ लास्ट खाँदै रमाउँदै हामी एकदमै रमाइलो एकदमै हामीले मल्ला सेन डाँडा मेला मल्ला सेन डाँडाको सहरमा हामीले यताको जनसमुदायले मिलेर एकदमै रमाइलो पूजा पाठ गर्नुभएको हामीले हेऱ्यौँ र एकदमै समुदाय मिलेर राम्रो धार्मिक काम गर्नुभएको हामीले दृश्य अब भिजुअल मार्फत हामीले देखिसकेका छौँ एकदमै राम्रो धार्मिक काममा सक्रियता र एकदमै समुदाय मिलेर राम्रो काम गर्नु भएको हामीले देखिसकेका छौँ एकदमै राम्रो धार्मिक काममा सहभागी भएर राम्रो राम्रो किसिमको काम र मिलेर राम्रो समुदाय बनेको हामीले अब देखिसकेका छौँ एकदमै राम्रो धार्मिक काम र धार्मिक सहकार्यतामा सबैको राम्रो ध्यान गएको हामीले देखिसकेका छौँ र हामी एकदमै रमाइरहेका छौँ यता आज घुम्दै फेर्दै बाजेमा त आज घुम्दै फेर्दै आयो है बाजे बाजेसँग भेट भयो बाजे बाजेसँग आज भेट भयो एकदमै खुसी रमाइलो लाग्यो जति गति भयो हुन्छ बाजे आज बाजेसँग छ रमाइलो हजुर हजुर अरू के छ बाजे खबर ठिकै छ प्रभु मेरो पनि ठिकै छ बाजे आज यतातिर आएको थिएँ घुम्नु अनि भेट भयो रमाइलो लाग्यो हुन्छ बाजे हुन्छ एकदमै रमाइलो ठाउँ र रमाइलो ठाउँमा हामी भेटाएर गर्दै भिजल बनाउँदै हिँडिरहेका छौँ आज हामी यता पूजा आजामा आएका छौँ पूजा आजामा रमाएका छौँ गुरुसँग चाहिँ एकदम भेट भयो हामी
فوتو لكنا وحشين برمان تاشي. شون فرداشنو؟ تولا فوتاكي جيرا. أنكال شون فرداشنو مني. تو يه مره بسي من يادران شا. سمجن اخ بائي. دي تيرا غر لئيري تاشي بائي رمو. هنچا هنچا. هنچا انكال هنچا. تيو هو تا يادران نيا. اوشا ياكي هيري وانيا هو همدو. ميرو فوتو كيزي لاي جاي تيرا غرا ليرا ثولو منا ايرا بائر موتانشي بائر موتانشي بار يرا دائي منزي جاو شو ديگي ايك دامي انجا انجل انجا انجا انجل بار اون نيلو دي ني خاكين دالي خاكين دالي اندو هاي دو بار دانو كيشنو شورا بار باون هم انجا مو ميرو فوتا بار چاين بورا ما لیا بزار ما هنزا بزي فلو واتويا